नमस्कार, जय हिन्द, जय गोर्खा। आज तपाईँहरूको छेउमा एउटा सानो बडके भिडियो लिएर आइरहेछु। हेर्नुहोस्, आज हामी भारतभरि छरेर बसेको गोर्खा जाति छौँ र हाम्रो घर बनाउनुको लागि, हाम्रो पहिचान बनाउनुको लागि हामी भारतभरिबाट छरेर बसेको गोर्खाहरू एक भएर हाम्रो गोर्खा जातिको हाम्रो घर भनेको एउटा गोर्खाल्यान्ड, एउटा गोर्खा स्थान, एउटा गोर्खा प्रदेश बनाउनुको लागि मरि मिर्दैछ। आजदेखि होइन, भारत आजाद भएको दिनदेखि लिएर र त्योभन्दा अगाडिदेखि नै देखि लिएर होला हामी भारतको गोर्खाहरूलाई चाहिँ न्याय चाहिन्छ भनेर लडेको। र आज हामीलाई थाहा भएको चिज के हो भन्दाखेरि चाहिँ हामी बेघर भइरहेको छौँ। हामी जाति भारतभरि छरेर बसेको गोर्खा जाति बेघर भएर बसेको छौँ र हामी पार्टी प्रेमी होइन, हामी जाति प्रेमी भएर एउटा जातिको उन्मुक्तिको लागि, एउटा जातिको घर बनाउनुको लागि हामी एक हुने बेला आएको छ। र म तराई पहाड डुवर्सको जति पनि हामी माटो प्रेमी जाति प्रेमी हुन्छौँ, हामी पार्टी प्रेमी हुनु हुँदैन, हामी जाति प्रेमी भएर हामी जातिको लक्ष्य बोक्ने र जातिको हितको लागि काम गर्ने र जातिको मुद्दा बोक्ने मान्छे र नेताहरूलाई हामी साथ दिएर अगाडि बढ्नुपर्छ। र जसले आजको डेटमा युथ युवतीहरूलाई रोजगार दिँदैछ र यो ठाउँको विकासहरूको लागि काम गर्दैछ र जातिको उन्मुक्तिको लागि काम गर्दैछ, उनीहरूलाई अब हामीले साथ दिएर हिँड्ने बेला आएको छ। र बाउ आमा दाजुभाइ साथीभाइ हो, मेरो बातलाई गलत नमानिदिनु होला, हामी पार्टी प्रेमी होइन, हामी जाति प्रेमी हो र हामी जाति प्रेमीले हाम्रो लक्ष्यलाई माया गर्नुपर्छ, हाम्रो टार्गेटलाई माया गर्नुपर्छ, हाम्रो जे फोकस छ त्यसलाई माया गरेर हामी हिँड्ने बेला आएको छ। र म यति नै भन्न चाहन्छु, अब हामी पार्टीलाई माया गरेर, पार्टीको झन्डा बोकेर होइन, हामी जातिको मुद्दा बोकेर अगाडि बढ्नुपर्छ। र यो तपाईँको भाउ, यो तपाईँको भाइ, यो तपाईँको छोरा, यो तपाईँको साथीको एउटा सानो बडके सन्देश हो। म चाहिँ आजदेखि कुनै पार्टीको सपोर्टमा बोल्ने छुइनँ, म जातिको सपोर्टमा हमेसा बोल्नेछु र हमेसा रहनेछु। भारत माता कि जय हो, जय गोर्खा, जय गोर्खाल्यान्ड।